सुत्केरी भएको चार दिनमै रमाको असामयिक निधनले सबैलाई रुवायो। धेरैलाई चासो र चिन्तन भएको यस घटनालाई लिएर म सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 5 को सखपुनीबाट उपस्थित भएको छु। नमस्कार, म भोजराज थापा। यो सानसानो बाल बच्चाहरूको बिजोग, मेरै बिजोग भयो। गर्लाथा लिङ्ग छ, कहिलेसम्म नि के गरेसम्म नि सोच्नै सकिरहेछ नि त्यो त। त्यति केयर गर्ने मान्छे एक्कासी छोडेर जाँदा नि सोच्नै सकिँदैन नि, के गर्ने के नगर्ने सोच्नै सकिँदैन। मेरै टेन्सन लिन्छ, म अब मेरो कामै त्यस्तो छ, राति आउँछु कहिले 10 बजे 9 बजे होइन, तँ कतातिर गएर त के गरिदिनु होला कि के भन्ने भन्ने उसलाई हुन्छ कि। अनि फोन गरिबस्छु कहिले आउने छिटो आउनु भनेर फोन गर्ने, खाना चाहिँ फेरि खाँदैन, म नआएको खानै खाँदैन, मैले म घरै आएर खान्छु भने चाहिँ कुरेर बस्ने। रमा कुमारी घिमिरे जो अहिले यो संसारमा छैनन्, छ त केवल उनका यादहरू मात्र। 30 वर्षीय रमाले यो परिवारका लागि छोरा उपहार दिएर सधैँका लागि यो दुनियाँबाट बिदा भइन्। दस वर्षसम्म सबैलाई हँसाए कि, सबैलाई खुसी दिए कि, अझ झनै ठुलो खुसीका रूपमा छोराको जन्म गराएर फेरि केही दिनमै सबैलाई रुवाएर यो संसारबाट बिदा भए। अब जति रुँदा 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 यत्रो भयो, बुहारीले राम्रो हुन्छ भनेर यत्रो महिनादेखि उहाँ राखेको, साउनदेखि उहाँलाई राखेको, बुहारीलाई उहाँ राम्रो होस् भनेर भन्यो। त्यसमा कति चिन्ता लाग्थ्यो, के हुन्छ कसो हुन्छ भनेर, बच्चा भयो कति खुसी लागेको थियो, खुसी भएर हँसाएर रुवाएर गए, के गर्नु हजुर, हामीलाई धेरै चिन्ता लागेको छ के गर्नु। घरै त्यो भयो, छोराको अर्थ भन्दा पनि आमाको मम्मी त्यो भयो, के गर्नु। आमाको मृत्युपछि त्यो नाबालक शिशुको हालत कस्तो होला जसले आफू यो धरतीमा जन्मिएको चार दिनमै आमा गुमाएको छ। ती मायालु श्रीमान र 9 वर्षीय बालकको अवस्था कस्तो होला जसले प्राण प्यारी श्रीमती र आमा गुमाएका छन्। सबैभन्दा त झन् बुढेसकालको सहारा भन्छु भने कि एक्लै सन्तान गुमाएका ती जन्म दिने आमा बुवामा के बितेको होला। यस्तै कुराको चासो र चिन्तन यो घटनाले धेरैलाई गराएको छ। एउटा छोरा यहीँ सानो उयो बाबु थ्रीमा पढ्दैछ, उही मामा घर बसेर पढ्नुहुन्छ, पढ्छ। फेरि माइतीमा पनि एउटै छोरी, दाजु भाइ छैन। त्यही भएर सानो बाबालाई उतै राखिदिएको, अहिले यसो मन भुलाउनुलाई, अहिले उतै छ सानो बाबु, अब मम्मीहरूको बाबाहरूको मन भुल्छ भनेर उतै राखिदिएको। उहाँको डेलिभरी हुनुभन्दा अगाडि तपाईँले फोटो सेसन पनि गर्नुभएको थियो, उसलाई फोटो सेसन गर्नु मन लागेको थियो होइन। हुन्छ, मैले उसको इच्छा सबै केही मारिनँ, सबै जे जे भने मैले उसलाई गरेको छु। गर्मी हुन्छ भनेर एसी पनि ल्याएर हालेको घरमा, उसको जे जे छ इच्छा मैले सब पुरा गरेँ। म त यसो लाग्छ, बोलाउँछ कि जस्तो पनि लाग्छ एउटा कहिले काहीँ, त्यही म सुत्दा पनि यसो बोलाउँछ कि भन्ने उयो हुन्छ कि। कतिमा पढ्छन् अहिले छोराले? 3मा सम्हाल्नु आएको। रमा र दिपेशको बिहे भएको 13 वैशाख गते 10 वर्ष पुग्दैछ। कपाल पाल काट्दैन? बिहेको दिनै कपाल काट्यो। ठ्याक्कै बिहेको दिन कपाल काट, उयसको दिन कपाल काट्नु भन्ने। कहिलेदेखि क्रिया बस्नुहुन्छ? 8 दिनदेखि। अब सानो बच्चा छ बाबु, अब हामी उहाँबाट आउनेदेखि बस्नुपर्ने, सानो बाबुले गर्दा भएन। अनि यहाँ अङ्कल बस्नुहुन्छ 8 दिन, भोलिदेखि बस्नुहुन्छ 8 दिनदेखि। बाहुनले 8 दिनदेखि बस्दा हुन्छ भन्नुभयो। अब उताबाट कपाल सपाल गरेर आउनु पर्ने, मान्छे नभएर अब बाबु हामी बस्ने मिलेन, बाबु सानै छ, अनि त्यसो अङ्कल बस्नुहुन्छ भोलिदेखि। चाहिँ
क्रियाक्रम अगाडि बढ्ने। मैले चाहिँ कपाल सबै काट्नुपर्छ, अङ्कल चाहिँ बस्नुहुन्छ, सबैको अब दाजुभाइ कपाल छोराको सबै काट्ने। यी हुन् 9 वर्षीय दिक्साल कार्की, रमा र दिपेशको जेठो छोरा। रमाको चाहना थियो कि दुईवटा सन्तान जन्माउने र जेठो छोरालाई माइती घरमै राखिदिने। आफू घरकी एक्लै सन्तान भएको हिसाबले रमा माइतीको सहारा पनि नचाहन्थिन्। उसलाई पनि कसरी अब मैमा पनि एउटै भयो, मेरो पनि किने एउटा, दुइटासम्म पाउन भन्ने उसको पहिला अलिकति बिचमा हाम्रो ग्याप भएको थियो कि, बच्चै बसेन कि, अनि उसलाई दुःखी भएर अनि एउटा पाउनु पर्छ जसरी पनि भन्ने उसको धारणा थियो। ल त ल अब ठिकै छैन, अब उसको पनि एउटै, अब उसलाई पनि चित्त नबुझ्ला भन्ने भयो। ऊ त धेरै खुसी थियो, अनि उसले चाहिँ अब भनेको थियो एउटा मम्मीलाई छोडिदिने, जेठो छोरा कान्छो हामीसँग राख्ने भन्ने उयो गरेको थियो। उसलाई चाहिँ जेठो भाइ मम्मीसँग पढाइदिने, हामी कान्छोसँग हामी बस्ने भन्ने कुरा गरेको थियो। उसले चाहिँ उसकै घर छेउको उसको साथी थियो कि, अनि म पनि बाहिर गएको थिएँ, एक वर्ष बसेर आएको, अनि उसको घर छेउ त्यो साथी मेरो मेरो साथी उसको यहाँ फुपू दिदी थियो क्या, अनि हामी चिन्जान भएको थियो। उसले भने मेरो साथी छ काली काली उयो के अरे रममा भने तँसँग एकदम जोडी मिल्छ, राम्रो छ, बानी बिहोर भनेको थियो मलाई। अनि हुन्छ त भेटौँ न त, कुरा गरौँ होइन, अनि कुरा गरौँ, चिन्जान गरौँ, के हुन्छ होइन भने, अनि उसले मलाई उसको मसँग त मिल्ने क्या, अनि मलाई देखेर उसले भने मेरो साथीसँग तँलाई एकदम जोडी मिल्छ, राम्रो छ, बिहे गर्दा हुन्छ, कुरा म पनि तँलाई सपोर्ट गरिदिन्छु भने उसले क्या कुरा सुरा गर्नलाई मम्मी बाबासँग, ऊ त फेरि एउटै छोरी देला कि नदेला भन्ने भयो है। अनि ठिकै छ कुरा गरौँ, पहिला मान्छे हेरौँ होइन, अब दुईजनाको मन मिलेपछि त बाबाले पनि रोक्न त सक्दैन होइन फेरि भन्ने भयो। अनि साधन हो उसको नाम चाहिँ साथीको नाम, अनि उसले कुरा गरायो, मलाई भेटायो पनि भेटायो, अनि मसँग भेटाउँदा अनि मेरो साथी भनेर चिनायो होइन, चिनाउँदा चाहिँ अनि ऊ मान्थेन कि मसँग बोल्नलाई, अनि बोल्न मान्थेन, अनि मान्थेन। उसले साथीले भन्यो मेरो साथी हो त्यस्तो नसोच यताउता भनेर, अनि पछि अनि मैले धेरै कर गरेपछि अनि कुरा गर्न लाग्यो मसँग, अनि म त उसले भन्थ्यो म यस्तो यस्तो हो होइन, मेरो मम्मी बाबा एक्लै हुनुहुन्छ, मेरो एउटै छोरी हो, म मम्मी बाबाको छोरा भने छोरी पनि मै हो, यस्तो उता भने ठिकै छ नि त होइन, जे गर्नुपर्छ गरौँला नि, अब म पनि अब छोरी जसरी बसेर बसौँला भन्ने भयो। त्यहाँबाट अब कुरा चल्दै गयो बिस्तारै बिस्तारै होइन, सेयर हुँदै गयो, अनि उसले भन्यो ठिकै छ त माग्न आउनु नि त भन्ने कुरा गऱ्यो, अनि माग्ने गएको मम्मी र म होइन, मम्मी र म माग्ने गएको, हामी माग्ने गएको, अनि उसले अब मम्मीको छोरीको कुरा मम्मीले काट मम्मी बाबाले काट्न सक्नु भएन, छोरीलाई जे जो ठिकै छ होइन राम्रो लाग्यो भने त अब गरिदिनै पऱ्यो भनेर त्यसरी नै बिहे भएको हाम्रो। पहिला ज्वाइँ हुनुहुन्थ्यो, अहिले छोरा भयो भएन, एकजना तिनजना छोरा भयो, चिन्ता नगरोस्, म मेरो छोरा हो म ल्याउँछु, म कहिले पनि म यो म भन्दिनँ, किन मेरो 5 बजे छोरा छ नि त, एउटा छोरा जान्छ होइन कि मलाई केही नराम्रो हुन्छ त, हुँदैन त, उहाँलाई त सुन्ने भयो भनेर मैले पहिलादेखि नै भनिरहेको छु, मैले यो कुरा त मैले पहिलादेखि नै यो कुरा भनिरहेको छु, छोरालाई पनि बुहारलाई पनि भनिरहेको छु, तिम्रो मम्मी एक्लै हुनुहुन्छ बस्छ भनेर मैले त्यही बेला मैले भनिरहेको छु हजुर, म माथि नराम्रो कुरा केही छ म गरेको थिएँ नि मैले। उसलाई कपाल एकदम यस्तो पालेको चाहिँ राम्रो लाग्छ होइन, राम्रो देखिन्छ भन्ने होइन, अब कपाल पाल्ने मान्छे गुन्डा सुन्डा भन्छ होइन, उसलाई चाहिँ राम्रो लाग्थ्यो होइन, कपाल चाहिँ जस यस्तो पालेको, पहिला पनि मैले यत्तिकै यस्तै मेरो कपाल थियो होइन, यस्तै कपाल थियो, अनि यत्तिको कपाललाई म माग्न गएको अलिकति, म चाहिँ कस्तो नि छिटो अरूलाई विश्वास गर्छु, छिटो विश्वास गर्छु, त्यो उसले चाहिँ रिसाउँथ्यो कि मैले अरूलाई कतिलाई हेल्प गर्थेँ, पैसा अरूको भन्न भन्ने बित्तिकै दिने, आफूसँग भए पनि कसैले माया नाइ भन्न नसक्ने मेरो त्यो बानी चाहिँ अलिकति त्यो कन्ट्रोल गर्नु, अब साथीभाइलाई चाटो विश्वास गर्ने, पैसा दिने, अब पार्टनर गऱ्यो भने काममा बेसी पैसा पैसा मैले नै हाल्ने अरूले भन्दा, त्यस्तो चाहिँ नगर्नु भनेर धेरै सम्झाउँथ्यो मलाई चाहिँ, धेरै खर्च गर्छु धेरै खर्च गर्छ भनेर गर्छु मन त गरेर कराउने कि बानी नगर्ने यत्रो खर्च, अब प्लानिङ के अब त्यही त अब हामी त बिस्तारै अब सबै हाम्रो घर उयो भएपछि चाहिँ होइन दाजुभाइ उयो गरेपछि हामी त उतै बाँच्ने भन्ने कुरा थियो भन्दा चाहिँ होइन, अब अहिले त जे छ अहिले बसौँ होइन, अब मम्मी पनि हुनुहुन्छ होइन, मम्मी पनि हुनुहुन्छ अहिले ताले हामी बस्ने, पछि गर्छु उतै बस्ने उसकै घरतिर बस्ने भन्ने हाम्रो प्लानिङै थियो क्या, मम्मी बाबाको टेन्सन भयो कि, अन्त उसलाई अब एक्लै हुनुहुन्छ मम्मी बाबा भन्ने, त्यही पनि टेन्सन लिने क्या, धेरै टेन्सन लिने ऊ चाहिँ मम्मी बाबा खालि मम्मी बाबाको,
धेरै टेन्सन लिने क्या होइन, यो लगभग यो बाइक पनि मन पर्थेन, म यो बाइक पनि बेचिदिन्छु, यो बाइक किनेको थिएँ मैले, अलिकति बिग्रिने धेरै भयो कि यो नयाँ बाइक लिएको, मैले बुढा यो बाइक बेचिदिनु भन्दै थिएँ, हुन्छ म बेचिदिन्छु भनेर गएको, यो बाइक पनि बेच्ने गएको म एक वर्ष भयो लिएको यो बाइक, अनि उसले भन्दै थियो अब यो बाइक बेच्नु भन्दा बरु गाडी लिनु भन्दै थियो, ल हुन्छ, मैले गाडी पनि बुक गरेको गर्न चाहिँ, गाडी पनि जस दसैँको मारले आएन, साथीले पैसा पनि त्यति बेला दिएन कि फेरि, अनि उसले भन्दै थियो यो बाइक बेचिदिनु, धेरै बिग्रिनु भयो कि नयाँ बाइक लिएको बिग्रे बेर उसले, अनि उसले यो बाइकलाई मन परेन, ल तपाईँ यो बाइक जसरी बेचिदिनु भन्ने, यो मात्रै भन्यो भने ल म बेचिदिन्छु भनेर, म बेच्नै भनेर अब डेलिभरी हुन्छ बेचेर पनि आउँछ अर्को किन्छु भनेर हिँडेको म। जेठो छोराको जन्म भइसकेपछि यतिका वर्षसम्म दोस्रो गर्भ बसेकै थिएन, बल्ल तल्ल गर्भ बस्यो। दोस्रो सन्तानको स्वागतका लागि सबै खुसी थिए, तयार थिए। पौष 9 गते छोराको जन्म भयो, 12 गते रमालाई हार्ट अट्याक भयो र उनी यो संसारबाट सधैँका लागि बिदा भइन्। अब बाई मिस्टेक अब हाम्रै हो कि नर्सहरूको हो कि अलिकति हेल्थ चक्राइ गऱ्यो हो जस्तो लाग्यो मलाई, होइन गर्न चाहिँ कस्तो नि मुटुको दबाई खाइरहेको थियो कि, डेलिभरी हुँदासम्म राम्रो थियो, मलाई त्यहाँ यता डेलिभरी हुँदा दबाई चाहिँ दिएको थियो यो पनि खुवाउनु भनेर, त्यहाँबाट त्यो वार्डबाट अर्को वार्डमा सारिदियो कि, सारिदिएपछि त्यहाँको डिस्चार्ज हुने बेलामा त्यहाँको नर्सले नखानु भन्दै छ औषधि कि, मलाई त्यसकै कारणले पनि हो कि जस्तो लाग्छ कि, मलाई फेरि मेरो वाइफले भनेन अनि यो नखानु भनेर भनेन, अब मलाई त्यो कि शङ्का लागेको थियो, अब जे हुनु भइहाल्यो होइन, अब उसलाई अलिक मुटु पनि प्रब्लम थियो, प्रब्लम चाहिँ मुटुको पनि समस्या, मुटुको पनि समस्या थियो, अब राम्रै खाएर बसेको होइन, अब सुत्न लागेको थियो, गफ गर्दै थियो, त्यो बेला फेरि बाहिर म पनि बाहिरै निक्लेको थिएँ एकछिनमै, म कहीँ जानु मलाई त्यो दिन, अब त्यस्तो घटना हुन लेखेको रहेछ होइन, मलाई त्यो दिन घरबाट कहीँ निक्लिनु मन लागेको थिएन, बाहिर यसो निक्लिएको मात्रै, अनि खाना खाने टाइममा आउँछु भनेर म हिँडेको, एकैछिनमा के भयो कि एक्कासी त्यस्तो भयो कि मुटु एकदम पोल्यो भने, छाती पोल्यो भने एकदम यो ससारमा लगायो होइन, घरमै अनि ससारमा लगाउँदै थियो आन्टीलाई, अनि बहिनीहरू पनि थियो, सालीहरू पनि, आन्टीहरूको छोरीहरू पनि थियो, अनि अङ्कल हुनुहुन्थ्यो, एक्कासी एकैछिनमा केही भएको थिएन केही न, अनि अब लाँदा लाँदै अनि हस्पिटलमा त्यही ती ठिमी हामी बस्थ्यो, ठिमीबाट त्यो मध्यपुर हस्पिटल लाँदा लाँदै डक्टरको भनाइ चाहिँ त्यो हाम्रो रगत बाक्लो गर्ने दबाई थियो कि, पातलो गर्ने पातलो, अनि हल्का प्रेसर पनि थियो कि, फेरि प्रेसरको दबाई पनि रोक्दैछ भक्तपुरमा उयो भएको हजुर, हामीले चाहिँ टिचिङमा जचाउँथ्यो कसो नि, तपाईँले हामीले सुरुमा यहाँबाट लाँदा पहिला थापाथली लिएर गएँ, थापाथलीले अब यो सब थापाथली हामीले एक हप्ता बसेर होइन, एक हप्ता राखेर प्रेसर यो सबै गरेर अनि मुटु सम्बन्धी गङ्गालाल थापाथली पठाइदिनु, उहाँ गएर चेकअप गर्नु भने, अनि उहाँ पनि चेकअप गरेको गङ्गालालमा पनि, गङ्गालालले त्यहाँ एक महिना जति चेकअप गरेपछि उसले के भने नि गङ्गालालले तपाईँ थापा उयसमा टिचिङमा जानुहोस्, तपाईँको सबै अब डेलिभरी पनि ती हुन्छ, सजिलो हुन्छ तपाईँलाई, मुटु सम्बन्धी सबै ती छ भनेर, अनि हामीले त्यहाँदेखि टिचिङमा गरेको सबै, टिचिङमा गएको गरेर त्यहाँदेखि जस डेलिभरी नर्मल भएको थियो होइन, नर्मल भएको थियो, प्रेसरको दबाई र त्यो मुटुको दबाई नर्सले रोकिदिएको रहेछ कि, नर्सले रोक्दै फेरि त्यो दिन डक्टर पनि थिएन, डक्टरलाई सोध्यो भने डक्टर पनि थिएन, नर्सले त्यहाँ अब हामीले भनेको दुईचोटि सोधेको होइन नखानु भने कि, अनि हामीले अनि नखानु भने चाहिँ उसले त्यो रिपोर्ट हेर्नु पर्थ्यो नि त एकचोटि होइन, डक्टर पनि बाइचान्स थिएन त्यो दिन, अब फेरि हामीले नि के सोध्यो, अब मङ्गलबार त मुटु सम्बन्धी देखाउनै आउनुपर्छ, यो त मुटु सम्बन्धी देखाउनै आउनुपर्छ भने थिएँ, अनि अब सोमबार बेलुका त्यस्तो भइहाल्यो, 9 बजीतिर त्यस्तो भयो, अब भोलि त जाने भन्ने कुरा भएको थियो, अब सोमबार त्यस्तो भइदिइहाल्यो, अनि अब मध्यपुरमा लाँदा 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 हस्पिटलमा लगिसकेपछि अब त्यहाँनिर यसो 5-6 मिनटपछि डेड भइहाल्यो, अनि उहाँले भन्नुभयो त्यो औषधि कारणले पनि हुनसक्छ, त्यो नखाएर मुटुको त्यो भल रोक्यो बन्द गरिदियो, त्यो त्यो रगतको छेक्रा हुन्छ नि त्यसले त्यसले भन्नु लायो, अब त्यो अलिकति दबाईले पनि असर गर्यो नखाएर भन्ने भयो, उसको लेखान चाहिँ त्यति रहेछ, अब के गर्नु होइन, अलिकति अगाडि केही भयो भने हामी बचाउन सक्थ्यौँ होला जस्तो लाग्छ होइन, 81 भयो, 5 मिनट भन्न 10 मिनट पनि भयो लागेन कि, हस्पिटल तपाईँलाई घरबाट जानलाई 5 मिनट पनि लाग्दैन, हस्पिटल जानलाई 5 मिनट लाग्दैन, ती ठिमी हामी उता पारी होइन वारी,
च्याप्पै कस्तो श्वास भयो कि श्वास भयो एकैछिनमा दियो मलाई छाती छाती पोल्यो भने खाना खाएर तल झऱ्यो होइन अनि जिस्किँदै थियो बहिनीहरूसँग जिस्किँदै थियो जिस्किँदै थियो कुरा गर्ने हाँसी मजाक गर्दै थियो अनि एक्कासी अनि आन्टीलाई सास आन्टीलाई आन्टी मलाई एकदम यहाँ छाती पोल्यो भने यस्तो मलाई यहाँ ठ्याक्क हात ल्याएर यस्तो छान्नु यस्तो दिनु भन्यो यस्तो गरिदिनु भन्यो अनि ठिकदिनु भन्यो अनि यसो एकदम पोल्यो पोल्यो भने एकदम हाँस उयो गरेँ स्याहाँ स्याहाँ गऱ्यो अरे म फेरि बाहिर थिएँ कि एकैछिन म बाहिर निक्लिएको थिएँ अनि अङ्कल पनि हुनुहुन्थ्यो घरमै अनि एउटा एम्बुलेन्स बोलाइहाल्नु भएछ अङ्कलले अनि मलाई पनि फोन आएँ मैले पनि एम्बुलेन्स बोलाएँ होइन म पनि कुदेर आइहालेँ कि अनि कुदेर आइहालेँ अनि छाती पोल्यो भन्दा भन्दै अनि त्यो बाबुलाई यस्तो एकचोटि यस्तरी फर्केर हेऱ्यो अरे आफ्नो सानो बाबुलाई फर्केर हेऱ्यो अनि मुखबाट फिस काटिहाल्यो अनि फिस काटेर पनि अनि त्यहाँबाट फिस काट्ने बित्तिकै मुखबाट फिस काट्ने नाक मुखबाट फिस आएपछि त्यसले पनि सास अलिकति रोकिदियो अरे डक्टरले भन्नुभयो यसले पनि अलिक सास रोकिदियो अब त्यो मुटुको प्रब्लमले हार्टमा हान्यो क्या एक्कासी हातमा हान्दियो अनि डक्टरले होइन हार्ट एट्याक भएको पहिला थिएन यो बाबु जन्मिँदा प्रेसर सेसर केही थिएन त्यस्तो केही थिएन पछि त्यस्तो भएको प्रेसर पनि बढ्यो यो प्रेग्नेन्ट हुँदा प्रेसर पनि हुन्छ भने एकचोटि हाई भयो क्या प्रेसर धेरै हाई भयो यो प्रेग्नेन्ट हुँदा अनि प्रेसरको पनि सब जचाएर दबाई सबै दिनुभयो होइन खाँदै थियो बिस्तारै तर कस्तो राम्रो च्यानल मिलेको गरेको गरेको कस्तो नियमपूर्वक कमाएको उसले आफ्नो मेहनतले आफ्नो इमानले इमानको शास्ति पनि पाएको थियो सबै कुरा थियो तर हेर्नु न एकैछिन कत्रो हावाहुरी भुइँचालो त्यो भुइँचालोको भन्दा पनि महा भुइँचालो ढमढङ के न के एकमुठी खरानी मान्छेको यति खरानी मात्रै छ मान्छेको औकात त पनि कति छ यो मान्छे संसारमा घमण्डले भरिएको कस्तो कस्तो राम्रो मान्छे यहाँ आएर गइसकेको छ त्यही खरानी भएर त्यही पनि यो यो दुनियाँ लिनलाई आज छ केही पनि छैन त्यो खरानी भए केही पनि छैन आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गरौँ न चुकेर पाऊमा त्यो बिन्ती सुन्दैन त्यो मृतक रमा कुमारी घिमिरेप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ उनको दिवंगत आत्माले शान्ति पाओस् भनी भगवान्सँग प्रार्थना गर्दछौँ।